नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उम्मेदवार विरुद्ध दाबी विरोधका लागि उजुरी दिने समय सकियो। थप जाँचबुझको तयारीमा आयोग। अन्तिम नावली शुक्रबार प्रकाशन गरेको। सत्ता घटक दलहरू विरुद्ध एमाले अध्यक्ष ओलीको आक्रोश। काङ्ग्रेसको घोषणापत्र गाली गलोचको पुलिन्दा भएको आरोप। माओवादी र समाजवादी पार्टी बन्न नसक्ने जिकिर। घोषणापत्रका नाममा कठोर आरोप प्रत्यारोपमा राजनीतिक दलहरू। विपक्षीको विरोध गरेर आफू राम्रो भएको प्रमाणित गर्न उद्यत। प्रतिबद्धता पूरा हुनेमा भने आशंका। रुसले दियो तेस्रो विश्वयुद्धको धम्की। युक्रेनमा सहयोग जारी राखे पश्चिमा राष्ट्रमाथि आक्रमण गर्ने चेतावनी। युद्ध अन्त्यको प्रस्ताव लिएर राष्ट्रसङ्घका महासचिव मस्कोमा। र आइपिएल क्रिकेटमा आज बेङ्गलोर र राजस्थान बीच प्रतिस्पर्धा हुँदै तालिकाको शीर्ष स्थानमा उक्लिने राजस्थानको लक्ष्य। अङ्क तालिका सुधार्ने बेङ्गलोरको दाउ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले उम्मेदवारको विरोधमा दाबी विरोधका लागि उजुरी दिन तोकेको समय सकिएको छ। बुधबार र बिहिबार उजुरीमाथि जाँचबुझ गरिने र 16 गते उम्मेदवारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन उम्मेदवारको अन्तिम नावली प्रकाशन गर्ने आयोगको कार्यतालिका रहेको छ। 17 गते उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा विभिन्न पदमा 1,47,274 जनाको उम्मेदवारी परेको थियो। आयोगले स्थानीय तह निर्वाचनका लागि आइतबार र सोमबार उम्मेदवारी मनोनयन दर्ता गर्न समय दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्रलाई गाली गलोचको पुलिन्दा भएको बताउनु भएको छ। आज सानेपा स्थित मनमोहन स्मृति प्रतिष्ठानमा मनमोहन अधिकारीको 23औं स्मृति दिवसमा बोल्दै अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र गाली गलोचको पुलिन्दा मात्र भएको दाबी गर्नुभएको हो। उहाँले नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्रमा नेकपा एमालेलाई गाली गलोच गरेको, राष्ट्रपतिमाथि आरोप लगाएको र एमालेको राजनीतिक दस्तावेज चोरीको आरोप समेत लगाउनु भयो। सञ्चारकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, जानुस्। सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापतिलाई तपाईँको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईँको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईँको एजेन्डा के छ सोध्नुहोस्। भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाब चाहिँ नि यसै भन्न सकिन्छ। तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ तपाईँहरूलाई जवाब दिनु। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग देश विकास गर्ने कुनै एजेन्डा नभएको आरोप समेत लगाउनु भयो। उहाँले गठबन्धन नामको कुहिएको लौरो आसन्न स्थानीय निर्वाचनबाट सकिने दाबी गर्नुभयो। देशको बारेमा केही सोच छैन, केही चिन्तन छैन, केही एजेन्डा छैन। नेपाली काङ्ग्रेससँग जनताको बारेमा केही सोच चिन्तन छैन। उसले सत्ता बुझ्छ, सत्ता टिकाइराख्नका लागि र फेरि पनि सत्ता प्राप्त गर्न यो गठबन्धन नामको कुहिएको ढोडाको लौरो आवश्यक छ भन्ने ठाउँ छ। यो कुहिएको ढोडाको लौरो यही 30 गतेको चुनावमा खलास हुन्छ। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्र पार्टी नभई केन्द्र मात्र भएको र नेकपा एकीकृत समाजवादी पार्टीलाई चोइटोवादी भएको आरोप लगाउनु भयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ नेपाली काङ्ग्रेस आफ्नो पार्टीसँग चुनावी प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको दाबी गर्नुभएको छ। महासचिव पोखरेलले काङ्ग्रेस सहितका सत्तारूढ दलहरूले आफ्नो पार्टीसँग एक्लै चुनावी लडाई लड्ने आँट गर्न नसकेको पनि बताउनु भयो।
उहाँले स्थानीय तह निर्वाचनको चुनावमा सत्तारूढ दलहरूले एमालेसँग पराजित हुने डरले चुनावी गठबन्धन गरेको उल्लेख गर्दै एमाले मुलुकको सबैभन्दा ठूलो शक्तिका रूपमा स्थापित भइसकेको जिकिर गर्नुभयो। उहाँले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन गर्दा नै निराशा प्रदर्शन गरेको बताउनुभयो। महासचिव पोखरेलले नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बढी विधि र रहेको टिप्पणी समेत गर्नुभयो। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका नेता देव प्रसाद गुरुङले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनका लागि आफू खुसी दिएको उम्मेदवारी हटाउन पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ दलहरूबीचको सहमति विपरीत पनि स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको उल्लेख गर्दै प्रमुख सचेतक गुरुङले त्यसलाई हटाउन सक्दो पहल र प्रयास भइरहेको बताउनु भएको हो। उहाँले मनोनयनमा परेकाहरूबाट पनि सहमतिमै उम्मेदवार कायम गर्न सत्तारूढ दलहरूबीच सहमति नभए पनि एमाले प्रति सङ्केत गर्दै प्रतिगमनकारी संविधान विरोधी शक्तिलाई हावी हुन नदिन आफूहरू सचेत रहेको बताउनुभयो। अहिलेको मूल टार्गेट भनेको के हो त भन्दाखेरि चाहिँ प्रतिगमनको प्रवृत्तिलाई हावी हुन नदिउँ, पक्षगामी प्रवृत्तिलाई हावी हुन नदिउँ। कमसेकम यो संविधानका पक्षधरहरू चाहिँ यो अहिलेको सिस्टमलाई रक्षा गर्नुपर्छ, तत्काललाई रक्षा गर्नुपर्छ भन्ने पक्षधरहरू चाहिँ जो आउँछ भने पनि आइरहनु चाहिँ पालिका स्तरमा, तर यो सिस्टमलाई बथाबुङ पारेर जानुपर्छ भन्ने प्रवृत्तिलाई चाहिँ सकेसम्म पालिकाको निर्वाचनमा पनि यसलाई चाहिँ दुरुत्साहित गर्ने कोसिस गरौँ। प्रमुख सचेतक गुरुङले केपी ओली नेतृत्वको सरकारले 3.5 वर्षको आफ्नो कार्यकालमा उत्पादनमूलक क्षेत्रमा लगानी नगरेका कारण मुलुकको आर्थिक अवस्था कमजोर बनेको आरोप समेत लगाउनुभयो। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्तासँगै काङ्ग्रेस भित्रको विद्रोह अझै बढेको छ। पद्धतिको कुरा गरेर प्रजातन्त्रको हुङ्कार पिट्ने पार्टीले आफ्नै घर मिलाउन नसक्दा बढ्दै गएको निराशाका असरहरू देखा पर्न थालिसकेका छन्, जसको प्रभाव आशा लाग्दा नेतामा समेत पर्न थालेको छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार मनोनयनको अन्तिम दिन सोमबार दिनभर मात्र नभएर राति अबेरसम्म खटे काङ्ग्रेस नेता गुरुराज घिमिरे। निकै रस्साकसीपछि उम्मेद्वारको टुङ्गो लागेर मनोनयनमा पुगेका उनीहरूका लागि 2 दिनको धपेडी बढन गरी साध्य थिएन। यही धपेडीबाट बल्ल विश्राम पाएर देशभरबाट काङ्ग्रेसको उम्मेद्वार हेर्दा घिमिरेलाई विरक्त नै लाग्यो। यसअघि प्रदेश 1 सभापतिमा पनि गुटको कोप भाजनमा परेर 2 मतले पराजित उनलाई उम्मेद्वारका अनुहारहरूले निराश बनायो। सिद्धान्तको राजनीति गर्ने र अरूभन्दा असल छविका मानिएका उनले यही निराशा पोखे सामाजिक सञ्जाल ट्विटरमा। बिहान 7:43 ट्विट गरेका उनले लेखेका छन्, सक्रिय राजनीतिबाट बिदा लिउँ कि भन्ने लागेको छ। स्थानीय चुनावको लगत्तै निर्णय लिन्छु। स्थानीय तहमा देशभरि उम्मेद्वार बन्नुभएका साथीहरूलाई विजयको शुभकामना छ। पार्टीभित्रको नीति विचार र सिद्धान्तमा स्खलन आएपछि यस्तो निर्णयमा पुगेको घिमिरेको भनाइ छ। पार्टीभित्र भएको चाहिँ व्यक्तिलाई सहेर बस्ने कार्यकर्ता चाहिँ दाँत हो भन्ने कुरा चाहिँ डिपी कोइरालाले नै भन्नुभएको कुरा मैले सम्झेँ आज बिहानै। र पार्टीभित्र ज्यादती भएको व्यक्ति भएको यी सबै कुराहरू परिदृश्य चाहिँ मैले जुन देखेँ, मैले चाहिँ त्यसलाई चुपचाप सहनु चाहिँ आत्मसात गर्नु हो भन्ने कुरा मैले बुझेँ। त्यसो भएको हुनाले मैले यो व्यक्ति विसङ्गतिबाट नेपालका राजनीतिक दलहरू खास गरी आफ्नो पार्टीलाई चाहिँ मुक्त गर्ने अभियानमा मेरो योगदान अब चाहिँ कामयाब हुँदैन भन्ने लाग्यो मलाई। त्यसैले अब राजनीतिबाट निष्क्रिय हुने 30 गतेपछि त्यसको घोषणा गर्ने भनेर मैले आफ्नो कुरा राखेँ। उनको यो अभिव्यक्तिले यति बेला काङ्ग्रेसभित्र तरङ्ग आएको छ। प्रधानमन्त्री र सरकारको यात्रा सहज पार्न गठबन्धनलाई बोकेर हिँडेका सभापति शेरबहादुर देउवा आफ्नै पार्टीभित्रको फरक मतलाई भने पेलिरहेका छन्। केन्द्रीय सदस्य मनोनयनबाटै डाक्टर शेखर कोइराला पक्षलाई पेलेका उनले उम्मेद्वार छनौटका लागि गठित संसदीय समितिमा समेत कोइरालालाई समेटेनन्। यति मात्र होइन, आफ्नो भागमा परेको हिस्सामा समेत गुट र अनुहार हेरेर टिकट वितरण भएको छ।
अग्रगमनका लागि बनेको भनिएको गठबन्धनभित्रका दलहरूका उम्मेद्वारहरू हेर्दा कोही कसैका छोरा छन् भने कोही कसैका बुहारी श्रीमती र कोही कसैका छोरी छन्। राजनीतिक रूपमा उनीहरूको योगदान रहे पनि आफ्नो भागमा परेको सानो हिस्सामा पनि नातावादको छाया परेपछि काङ्ग्रेसभित्रका सिद्धान्तको राजनीति गर्ने नेता कार्यकर्तामा निराशा देखिएको हो। यसैको प्रतिक्रिया स्वरूप पोखरामा काङ्ग्रेस नेता ऋषि सापकोटाले गठबन्धनका विरुद्ध बागी उम्मेदवारी दिएका छन्। ललितपुरमा उपमेयरमा सुबिन कुमार साक्यले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेलकै गृह जिल्ला तनहुँमा पनि काङ्ग्रेसबाट बागी उम्मेदवार दिने र सामूहिक राजीनामा दिनेको संख्या उल्लेख्य छ। बढ्दो असन्तुष्टिकै कारण विभिन्न ठाउँमा आफ्नै नेतामाथि आक्रमणको स्थिति समेत सिर्जना भएको छ, जसको व्यवस्थापन काङ्ग्रेसलाई चुनौतीपूर्ण बन्दै गएको छ। गणेश मान्जीले किन छोडिदिनु भयो होला भने आफूले डोगरिया पार्टी कृष्ण प्रसाद भट्टराईले किन छोड्नुभयो, सन्यास लिनुभयो, त्यो त उहाँलाई पनि चित्त बुझेन। आफूले भनेको कुरा नभएपछि त बस्ने कुरा हुँदैन नि। उहाँले प्रतिनिधित्व गर्नुभयो, थ्याङ्क यू भन्छु म उहाँलाई, भन्नु भएन कि यसै हो। अब त्यो के जागिर खायो होइन नि केन्द्रीय सदस्य भने त पार्टीप्रति प्रतिबद्ध भयो त पुलिसका बुट खाएको छ, दुनियाँ गरेको छ, लाठी खाएको छ, जेल बसिएको छ, त्यति गरी आएको पार्टी हो। यसलाई ल अर्कालाई सुम्पिदियो भनेर को काङ्ग्रेसले चाहिँ प्रचण्डलाई भोट हाल्छ भन्नुहोस्, कसले समाजवादीलाई भोट, कसले चित्रबहादुरलाई भोट हाल्छ? फरक मत राख्दै आएकाहरूले पार्टी संगठनका लागि लामो समयदेखि काम गरिरहेकाहरूलाई अन्याय हुने गरी पैसा र गुटको शक्तिका आधारमा काङ्ग्रेसले उम्मेद्वार चयन गरेको आरोप लगाएका छन्। फलत लामो समयदेखि देखिएको असन्तुष्टि उम्मेदवारी चयनले उत्कर्षमा पुगेको छ। यही कारण बागी उम्मेद्वारलाई सम्झाउनेतर्फ नेताहरू व्यस्त देखिएका छन्। सकेसम्म उम्मेदवारी फिर्ताको दिनसम्म यसको व्यवस्थापन गर्ने उनीहरूको तयारीका बीच यो प्रयास निर्वाचनको अघिल्लो दिनसम्म जारी राख्ने समेत उनीहरूले बताएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै राजनीतिक दलहरूले रङ्गी-चङ्गी घोषणापत्र जारी गरेका छन्। दलका घोषणापत्रमा पूरा हुने प्रतिबद्धताले स्थान पाउनुपर्ने हो, तर दलहरूले विपक्षी दलमाथि गाली गलौज गर्ने आरोपपत्र बनाएका छन्। एक रिपोर्ट। राजनीतिक दलका घोषणापत्र आकर्षक हुनुपर्छ भन्ने मान्यता 2074कै निर्वाचनमा नेकपा एमाले बुझिसकेको थियो। फलत परिवर्तनका दस्तावेज कम, भ्रम बाँड्ने सपनाका आश्वासनहरू एमालेको घोषणापत्रमा बढी थिए। काठमाडौँमा रेल कुदाउनेदेखि स्मार्ट सिटी बनाएरै छोड्नेसम्मका कसम खाएको एमाले सहरलाई फोहोरको डङ्गुरमाथि छोडेर बिदाई हुँदैछ। यस्ता महत्त्वकांक्षी धेरै योजना पुरा नभएपछि यसपटक एमाले खासै हैसियतभन्दा माथिको कुरा गरेको छैन, बरु शिक्षा, स्वास्थ्य जस्ता विषयमा बढ्ता जोड दिएको छ। तर आकर्षक घोषणापत्र भए चुनाव जितिने रहेछ भन्ने मान्यताबाट प्रेरित भई नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र जसपा लगायतका दलहरूले नागरिकलाई बढ्ता सपना देखाउने काम गरेका छन्। सोझो अर्थमा यसपटक एमाले भन्दा बढ्ता भ्रम छर्न उनीहरू उद्दत बनेका छन्। अहिले त अवस्था कस्तो देखिएको छ भने घोषणापत्रका नाममा भ्रमको जुहारी नै खेलिरहेका छन्। नेताहरू कठोर शब्दको प्रयोग मार्फत आरोप प्रत्यारोपमा छन्। सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईको एजेन्डा के छ सोध्नुहोस् भनिरहनु पर्ला जस्तो लाग्दैन। शेरबहादुरजीको जवाफ चाहिँ नि यसै भन्न सकिन्छ, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ तपाईँहरूलाई जवाफ दिनु। नेपाली कांग्रेसलाई सोध्ने, नेपाली कांग्रेससँग छैन भन्दा भनेर जान्दा जान्दै तपाईँहरूले सोध्ने भनेर बढ्ता बोल्दै हुनुहुन्छ। जानी जाने नेपाली कांग्रेसलाई होच्याउन खोज्या छैन भन्ने थाहा पाइकन सोध्ने भनेर उहाँले चपाड्नुहुन्छ। होइन भने नपत्याए सोध्नुहोस्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको 3.5 वर्षीय कार्यकाललाई नेपाली कांग्रेसको घोषणापत्रले उत्ताउलोको रूपमा आरोप लगाएको छ। इतिहासकै भ्रष्ट र भ्रमको प्रचार भन्दा अरू नभएको भन्दै कांग्रेसले आफ्नो घोषणापत्रमा एमालेकै चर्चा धेरै गरेको छ, जसबाट चिड्डिएका ओलीले कांग्रेसको घोषणापत्रलाई निम्न शब्दको प्रयोग गरेर पागलहरूको प्रलाप भनेका छन्। मुख्यतः कांग्रेसभित्र पनि कट्टर ओली विरोधी भनेर महामन्त्री गगन कुमार थापा चिनिन्छन्। थापाकै नेतृत्वमा कांग्रेसले घोषणापत्र तयार पारेको हो। तर ओलीको विरोध गर्दा गर्दै आफ्नै नीतिबारे खुम्चिएका थापाले
5 वर्ष खेरै गएको प्रमाणित गर्न खोजेपछि ओली प्रत्यारोपमा उत्रिएका छन्। चुनावै पछि सार्वजनिक हुने घोषणा पत्र जनताका नजरमा कसिङ्गर साबित हुँदैछन्। एमाले काङ्ग्रेस जस्तै सपनाको उडान एकीकृत समाजवादी जसपा र राप्रपाले पनि भरेका छन्। नेकपा माओवादी केन्द्र यसपटक घोषणा पत्रबाट पन्छिएको छ। स्थानीय निर्वाचनमा स्थानीय स्तरबाटै आउनुपर्ने भन्दै माओवादी केन्द्रको केन्द्रीय नेतृत्व पन्छिएका बेला ओलीले काङ्ग्रेसकै घोषणा पत्र माओवादीले स्वीकारेको आरोप लगाएका छन्। दलहरू बीचको तिक्तता र भडास निकाल्ने ठाउँ घोषणा पत्र बन्न थालेपछि राजनीतिज्ञहरू यसलाई औचित्यहीन भन्न थालेका छन्। घोषणा पत्र त बनाउने भने बनाइदियो, त्यो भएको कुरा के घोषणा पत्रमा कृषकलाई सुविधा दिने भनेको छ, बुझ्नु भएन कि? कृषकलाई सुविधा दिने मलै झिकाउँदैन, के हो सुविधा दिने भने? बाली नाली खतम भइसक्यो, मल झिकाइदिँदै हेर्नुहोस्। अब विद्यार्थीलाई सुविधा दिने भन्छ, पढेर निकाल्छ, जागिर दिँदैन हेर्नुहोस्। अनि त्यो कहाँ जान्छ? खाडीमा जान्छ, बुझ्नुभयो? सुविधा भयो। अब के त औषधि गर्ने भन्छ, डायलिसिस फ्री भन्छ, लाइन बसेर 4 महिना डायलिसिसमा पालो आउँदैन, त्यो बिरामी मर्छ हेर्नुहोस्। अब सुविधा भयो। घोषणा पत्रै होइन, अरे कहाँ नाम लिन्छ घोषणा पत्र भन्ने? जितेर आयो भने ओलीलाई सिद्ध्याउने भन्ने? ओलीले चाहिँ म जितेर आयो भने काङ्ग्रेसलाई पागल घोषणा गर्छु भने घोषणा पत्र हुन्छ? त्यस्तो घोषणा पत्र हुन्छ? घोषणा पत्र अनुसार काम भएको भए देश 2 दशक अघि नै बनिसक्थ्यो। तर दलका चुनावी घोषणा पत्र परिवर्तनका दस्तावेज कम, भ्रम बाँड्ने पुलिन्दा बढी बनिरहेका छन्। अझ घोषणा पत्रकै नाममा दलहरूबीच भइरहेको लडाइँले यसलाई परिवर्तनको दस्तावेज कम, आरोप पत्र बढी बनाएको छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बेके थापा, काठमाडौँ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयामा कर छुटको सीमा व्यक्तिका लागि 7 लाख र दम्पतिका लागि 8 लाख बनाउन उद्योगी व्यवसायीहरूले माग गरेका छन्। मङ्गलबार नेपाल उद्योग वाणिज्य महासङ्घले आगामी आर्थिक वर्ष 2079-80 को बजेट पूर्वको छलफल गर्दै सरकारसँग आगामी आर्थिक वर्ष 79-80 को बजेटमा आयकर छुटको सीमा व्यक्तिका लागि 7 लाख र दम्पतिका लागि 8 लाख बनाउन उद्योगी व्यवसायीहरूले माग गरेका हुन्। उक्त छलफलमा बोल्दै महासङ्घका कर तथा राजस्व समितिका सभापति सन्दीप अग्रवालले आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा आयकरमा छुटको सीमा व्यक्तिगतका लागि 7 लाख र दम्पतिका लागि 8 लाख बनाउन माग गर्नुभयो। छुटको सीमा व्यक्तिको लागि 7 लाख र दम्पतिको लागि 8 लाख गर्नुपर्छ। मेडिकल बिमा, जीवन बिमा, दुर्घटना बिमामा गरेको 1 लाखसम्मको खर्चलाई पनि आयकरको छुटमा समावेश गर्नुपर्छ। पहिलो अपार्टमेन्ट खरिद गर्नेमा 50,000 सम्मको रकमको ब्याजलाई पनि चाहिँ आयकर छुटमा समावेश गर्नुपर्छ। त्यस्तै महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठले यो वर्षको बजेटमा सरकारले निजी क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुपर्ने बताउनुभयो। उपाध्यक्ष श्रेष्ठले यो वर्षको बजेटमा निजी क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण गरे सामाजिक न्यायसहितको खुल्ला अर्थतन्त्र बलियो हुने बताउनुभयो। ल्याउने एउटा स्रोतको रूपमा हामीले लिनुपर्छ। वैदेशिक रोजगारीमा जाने युवाहरू जसले औपचारिक माध्यमबाट रेमिटान्स पठाउँछन् उनीहरूलाई पासको अन्य स्वीकृति र विदेशी नियोगहरूले दिने सेवाको छुट र सजीकरण गर्नुपर्दछ। उपाध्यक्ष श्रेष्ठले पुँजी निर्माणमा 77% हिस्सा निजी क्षेत्रको रहेकाले आगामी बजेट निजी क्षेत्र मैत्री हुनुपर्ने माग समेत गर्नुभयो। 95औं राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसरमा नेपाल फोटो पत्रकारहरूको संस्थाहरूले फोटो प्रदर्शनी गरेका छन्। फोटो पत्रकारिता दिवसको अवसरमा बसन्तपुरमा पिजे क्लब र नेपाल फोटो पत्रकार मञ्चले खुल्ला फोटो प्रदर्शनी गरेको हो। प्रदर्शनीमा फोटो पत्रकारहरूले पत्रकारिता गर्दै गर्दा भोगेका दुःख र जोखिमहरूलाई अभिव्यक्त गर्ने किसिमका 30वटा फोटोहरू राखिएका थिए। प्रदर्शनीमा फोटो पत्रकारले काम गर्ने क्रममा कतिको जोखिम, सङ्घर्ष र चुनौती मोलेर काम गरिरहेका हुन्छन् भन्ने सन्देश प्रवाह गर्न फोटोहरूको प्रदर्शन गरिएको हो। फोटो जर्नलिस्टले फिल्डमा कतिको जोखिम, सङ्घर्ष, चुनौतीहरू मोलेर काम गरिरहेका हुन्छन् भन्ने कुरा देखाउने हिसाबले चाहिँ हामीले फोटो एक्जिबिसन गरेको हो। फोटो पत्रकारितालाई पत्रकारिताको अन्य विधा सरह थप महत्त्व दिन थालेका कारण जोखिमसँगै अवसर पनि राम्रो भएको फोटो पत्रकारहरूको अनुभव छ। अरू विधाहरूलाई जस्तो हाम्रो फोटो पत्रकारहरूलाई नहेर्ने एउटा कन्सेप्ट पनि छ होइन, तर त्यो चाहिँ दिनदिनै बदलिरहेछ। अहिले चाहिँ तपाईँलाई फोटो पत्रकारिता चाहिँ अनिवार्य जस्तै भएको छ र यो चाहिँ दिन प्रतिदिन चाहिँ यसको क्रेज बढ्दैछ, यसको माग बढ्दैछ र मिडिया हाउसहरूले पनि यसको चाहिँ
भनेको आवश्यकतालाई चाहिँ बुझ्दै गइरहेछ। यो चाहिँ अब बिस्तारै मैले पहिलाको सुन्दाखेरि र अहिले चाहिँ धेरै चेन्जेस आइरहेछ होइन। फोटोलाई चाहिँ एकदम प्राथमिकता अब एकदम इम्पोर्टेन्स चाहिँ दिइरहेछ, जुन पहिलाकोमा त्यो भन्दा पनि अहिले चाहिँ एकदमै चाहिँ बढिरहेछ जस्तो लाग्छ मलाई चाहिँ। लेन्सबाट फोटो पत्रकारिता मूल नारा दिई गरिएको फोटो प्रदर्शनीका लागि नेपाल पत्रकार महासङ्घ र सेन्टर फर मिडिया रिसर्च नेपालले सहयोग गरेका छन्। अब बाँकी समाचार। आसन्न स्थानीय तहको निर्वाचन मिति नजिकिएसँगै चुनावी सरगर्मी थप बढेको छ। देशकै राजधानी हुनुको नाताले काठमाडौँ महानगरमा सबैको दृष्टि पर्नु स्वाभाविक हो। 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्षबीच चर्को प्रतिस्पर्धा हुने अनुमानले पनि काठमाडौँ महानगरको प्रतिस्पर्धा थप रोचक बनिरहेको छ। एक रिपोर्ट। जनसङ्ख्या, भूगोल, आर्थिक एवं प्रशासनिक दृष्टिले महत्त्वपूर्ण 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरपालिका सबैको चासोमा छ। आसन्न स्थानीय तह निर्वाचनलाई लिएर 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीचको चुनावी प्रतिस्पर्धा थप रोचक देखिन्छ। महानगरको आगामी नेतृत्वका लागि 5 दलीय गठबन्धनले कांग्रेस नेत्री सृजना सिंहलाई र नेकपा एमालेबाट यसअघि पनि मेयर भएर काम गरिसकेका पूर्व प्रदेश मन्त्री समेत रहेका केशव स्थापितलाई चुनावी मैदानमा उतारेका छन्। पारिवारिक राजनैतिक पृष्ठभूमि, नेतृत्व तहमा महिलाको प्रतिनिधित्व जस्ता सवालले कांग्रेस नेत्री सिंहको उम्मेदवारी चर्चामा छ। परिवारको प्रतिष्ठा र गरिमा मात्र नभई काठमाडौँमा महिलाहरूको आमूल परिवर्तनका लागि आफ्नो आवश्यकता रहेको दाबी सृजना सिंहको छ। मेरो प्रमुख मुद्दा महिला नै हुनेछ। महिला, बालबालिका, बच्चा, यो र म एउटा आमा पनि भएको, म एउटा बुहारी पनि भएको, म एउटा दिदी भाउजू सबै चिज हुन्छ। सबै मेरो अवस्था मैले पार गरिसकेको कारणले गर्दाखेरि म यो काठमाडौँ महानगरलाई म आमा पनि भएर देखाउँछु, म भाउजू पनि भएर देखाउँछु, म दिदी बहिनी भएर देखाउँछु, म बुहारी भएर पनि देखाउँछु। जसरी हामीले घर राम्रोसँग अझ म सासू पनि भएको छु, त्यसकारण म सासूको रूपमा पनि म देखाउन चाहन्छु। महिलाको मुद्दालाई पहिलो प्राथमिकता दिएकी सिंहलाई महिलाहरूको राम्रै समर्थन रहेको देखिन्छ। मंगलबार कांग्रेसको भातृ संगठन नेपाल महिला संघले जसरी पनि महिला उम्मेद्वार जिताउनु पर्ने अभियान नै सुरु गरेको छ। केन्द्रीय राजधानी काठमाडौँ महानगर अन्य क्षेत्रका लागि समेत उदाहरण बन्ने भएकाले कांग्रेस वा गठबन्धन भन्दा पनि महिला नै मेयर बनाउनु पर्ने धारणा महिला नेत्रीहरूको छ। हामीले पनि यही ठानेर सिरियसली उहाँलाई भोट हालौँ र साँच्चीको हाम्रो फ्युचर, हाम्रो बच्चाहरूको फ्युचर हामीले बदल्यौँ। किन काठमाडौँमा जे हुन्छ नेपालभरिको नगरपालिकाहरूले त्यही फलो गर्दा रहेछ। अब चाहिँ हामीले उहाँले एकचोटि माग्नु भएको छ, त्यो मागलाई चाहिँ हामी सबै महिलाहरूले चाहिँ पुरा गरिनुपर्छ। उहाँले खालि दिने मात्र गर्नुभएको थियो, अब चाहिँ लिनेमा उहाँले एउटा इच्छा व्यक्त गर्दाखेरि त्यो इच्छालाई चाहिँ हामी सबै महिला दिदीबहिनीहरूले आज यहाँ बसेर मात्र हुँदैन, झन्डै म तपाईँहरूलाई भन्नु पर्दाखेरि म काठमाडौँ महानगरपालिकाको उपप्रमुख भएपछि सबै कुराको चाहिँ मलाई अलिकति ज्ञान छ। हामीलाई करिब 1 लाखको भोटको आवश्यकता छ। सिंहको मुख्य प्रतिस्पर्धीका रूपमा पहिले नै महानगरको मेयर भएर काम गरिसकेका तथा बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्री समेत भएर काम गरिसकेका एमाले नेता केशव स्थापित छन्। सिंह र स्थापित बीचको कडा टक्कर निश्चित छ। केशव स्थापित एमाले भित्र पनि विवादित नेता भएको हुँदा सृजना सिंहले जित्ने सम्भावना प्रबल रहेको कतिपयको बुझाइ छ। यद्यपि अङ्कगणितका आधारमा गठबन्धनको भन्दा डबल भोट सहित महानगरको मेयर बन्ने दाबी स्थापितको छ। एभरेज 45,000 हो, मैले उठाउँदा 84,000 हो। त्यही क्यान्डिडेट छ। जुन बेला म प्रमाणित थिएन, म युवा सङ्घको पृष्ठभूमिबाट जिन प्यान्ट लाएर हाफ प्यान्ट लाउने बेला थियो, केस यदि पाल्ने बेला थियो। यो परिवारमा फलानो फे होइन, नेपोटिजमको 100वटा कुरा त अहिले आरोप बाहिर भयो। उहाँहरूको बिचमा झगडा छ, त्योबाट उहाँ फुत्किनु हुन्छ कि हुँदैन, प्रचारमा साँच्चै आउनु हुन्छ कि हुँदैन। मैले मिडिया यति कन्फ्युज गरेको छु। सी इज नोवेयर। महानगरपालिकाको प्रमुखका लागि 56 जनाको उम्मेदवारी परेको छ। प्रमुख पदका लागि उम्मेदवारी दिने 56 जना मध्ये 21ले दलका तर्फबाट उम्मेदवारी दिएका छन्। 35 जना स्वतन्त्र उम्मेद्वार छन्। महानगरमा गठबन्धन र एमाले बीचको प्रतिस्पर्धामा बालेन शाह लगायतका स्वतन्त्र उम्मेद्वारहरूको क्रेजका कारण पनि नतिजा कता जान्छ भन्ने यसै अनुमान गर्न नसक्ने अवस्था छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा, काठमाडौँ। स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनका लागि भन्दै जुत्ता चप्पल व्यापार प्रदर्शन मेला
79 हुने भएको छ। वैशाख 15 गतेदेखि जेठ 8 गतेसम्म फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालले जुत्ता चप्पल व्यापार प्रदर्शन मेला काठमाडौँको ब्रेकुटी मण्डपमा गर्न लागेको हो। फुटवेयरको मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी स्वदेशी उत्पादित जुत्ताको प्रयोग बढाउनका लागि तथा जुत्ता चप्पल व्यापार प्रवर्धन गर्नका लागि मेलाको आयोजना गर्न लागि जानकारी दिइएको छ। देशमा अर्थतन्त्र नै ठप्प भएको अवस्थामा केही हाम्रो यो क्षेत्रबाट हुने साधारण मेला व्यापार मेलाले चाहिँ भएको अर्थतन्त्रमा केही सुधार गर्न सकिन्छ अथवा सुधार हुन्छ भन्ने अपेक्षासहित हामीले चाहिँ यो व्यापार मेलाको आयोजना गरेका छौँ। मेलामा नेपालमा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू र स्वदेशमै तयार गरिएका जुत्ता चप्पल महिला पुरुष र बालबालिका सबैका लागि 50% छुटका साथ 30 भन्दा बढी कम्पनीका जुत्ता एकै छानोमुनि पाइनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको तेस्रो दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से 15.2 अङ्कले घटेर 2370.99 बिन्दुमा पुगेको हो। त्यस्तै आज नेप्सेमा 1 अर्ब 4 करोड 60 लाख रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका 35 कम्पनीको सेयर मूल्य बढेको छ भने 156 कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसका विदेश मन्त्री सर्जियो लाभ्रोभले तेस्रो विश्वयुद्धको चेतावनी दिएका छन्। युक्रेन र रसियाबीच युद्ध चलिरहेका अहिले डोनबास र लुहान्स्क क्षेत्रमा दुवै पक्षबीच भिडन्त भइरहेको छ। लाभ्रोभले डोनबास क्षेत्रमा पश्चिमा राष्ट्रले हतियार पठाइरहेको आरोप लगाएका छन्। युक्रेनमा ती राष्ट्रहरूले हतियार पठाइरहे त्यसबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न उनीहरू तयार हुनुपर्ने बताएका छन्। युक्रेनले युद्ध लड्न अमेरिकासहित युरोपियन राष्ट्रहरूसँग हतियार लिइरहेको छ। युक्रेनलाई थप हतियार पठाउनेमा पश्चिमा राष्ट्रहरू लागि परिरहेका छन्। उनले तेस्रो विश्वयुद्धको खतरा भए पनि युक्रेनसँग भने वार्ता गरिरहने बताएका छन्। रुस र युक्रेन बीचको युद्ध सुरु भएको आज 61 दिन पुगिसकेको छ। यसबीच 51 लाखभन्दा बढी मानिस युक्रेनबाट पलायन भइसकेका छन् भने दुवै तर्फबाट हजारौं सङ्ख्यामा मानिस मारिएका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आज मस्को गएका छन्। युक्रेनमाथि रुसी आक्रमण जारी रहेका बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लाभ्रोभसँग वार्ता गर्न गुटेरेस मस्को पुगेका हुन्। वार्ता रुसी घेराबन्दीमा रहेको बन्दरगाह सहर मारियोपोलको मानवीय करिडोरमा केन्द्रित हुने अपेक्षा गरिएको छ। महासचिव गुटेरेसले रुसी विदेश मन्त्री लाभ्रोभलाई युद्ध अन्त्य गर्नै पर्ने बताएका छन्। उनले युक्रेनमा युद्ध अन्त्य गर्न सम्भव भएसम्म सबै प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति पुटिनसँग पनि आजै भेटवार्ता गर्न लागेका गुटेरेसले आफूले वार्ता, युद्धविराम र अन्ततः शान्तिका लागि परिस्थिति निर्माण गर्न सहयोग गर्न चाहेको बताएका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर बेङ्गलोरले राजस्थान रोयल्ससँग खेल्दैछ। खेल महाराष्ट्र क्रिकेट एसोसिएसनको मैदान पुणेमा नेपाली समयअनुसार बेलुकी पाउने 8 बजे सुरु हुनेछ। लिगमा 7 खेलमा 5 मा जित र 1 मा हार बेहोरेको राजस्थान तालिकाको तेस्रो स्थानमा छ। त्यस्तै 8 खेल खेलेको बेङ्गलोर 5 मा जित र 3 मा पराजित हुँदै 10 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। लिगमा गुजरात 12 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। आजको खेल जिते राजस्थान तालिकाको शीर्ष स्थानमा उक्लिनेछ। च्याम्पियन्स लिग फुटबलमा आज राति 2 कट्टर प्रतिद्वन्दी बीच रोमाञ्चक खेल हुँदैछ। स्पेनिस टोली रियल मड्रिडले इङ्ग्लिस प्रतिद्वन्दी म्यान्चेस्टर सिटी विरुद्ध खेल्न लागेको हो। नेपाली समयअनुसार खेल राति पाउने 1 बजे सिटीको घरेलु मैदानमा सुरु हुनेछ। दुवै टिमलाई यस प्रतियोगिताको मुख्य दावेदारको रूपमा हेरिएको छ। क्वार्टर फाइनलमा इङ्ग्लिस क्लब तथा साबिक विजेता चेल्सीलाई हराउँदै सेमिफाइनल प्रवेश गरेको रियल उच्च मनोबलका साथ मैदान उत्रिनेछ। घरेलु टोली सिटीले क्वार्टर फाइनलमा स्पेनिस टिम एथलेटिको मड्रिडलाई हराएर सेमिफाइनलमा स्थान बनाएको थियो। दुवै टोली लयमा रहेका कारण आजको यस खेललाई विशेष महत्त्वका साथ हेरिएको छ।
यो जानकारीसँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। उम्मेद्वार विरुद्ध दाबी विरोधका लागि उजुरी दिने समय सकियो। थप जाँचबुझको तयारीमा आयोग। अन्तिम नामावली शुक्रबार प्रकाशन गरिने। सत्ता घटक दलहरू विरुद्ध एमाले अध्यक्ष ओलीको आक्रोश। काङ्ग्रेसको घोषणापत्र गाली गलौजको पुलिन्दा भएको आरोप। माओवादी र समाजवादी पार्टी बन्न नसक्ने देखियो। घोषणापत्रका नाममा कठोर आरोप प्रत्यारोपमा राजनीतिक दलहरू विपक्षीको विरोध गरेरै आफू राम्रो भएको प्रमाणित गर्न उद्धत। प्रतिबद्धता पूरा हुनेमा भने आशंका। रुसले दियो तेस्रो विश्वयुद्धको धम्की। युक्रेनमा सहयोग जारी राखे पश्चिमा राष्ट्रवादी आक्रमण गर्ने चेतावनी। युद्ध अन्त्यको प्रस्ताव लिएर राष्ट्रसङ्घका महासचिव मस्कोमा। र आइपिएल क्रिकेटमा आज बेङ्गलोर र राजस्थान बीच प्रतिस्पर्धा हुँदै तालिकाको शीर्ष स्थानमा उक्लने राजस्थानको लक्ष्य। अङ्क तालिका सुधार्ने बेङ्गलोरको दारो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।